मेरे ऑफिशियल पेज लाइक फोटोशॉप कर अपने और को पेज में हालां कुछ एटा प्रडक्ट जिसको कारण वेट लूज होता भिस्ब को एकदम भ्रामक समाचार भ्रामक विज्ञापन मैं धीरे ठाव देखे जो स्पोन्सर भी थी बुस्टेड थी अभी यह धेरेजना में फैलि धेरेजना तो प्रडक्ट कि नहीं सकते अच्छे काम नगर खाले रिव्यू मैं पठाई रखे अीज मैं ठा पाए कि यह भाग अगड़ी भी प्रियंकाजीसंग राज समाज दाईसम भी कुछ न कुछ प्रडक्ट में इसलिए एसोसिएट भर से दुरुपयोग कर नाम रस्वीर भाई ठा पाई सके मैं हिजो यह संबंधी लेखे थे धेरेजना तेस कवर भी कर दून भाई थैंक यू क्योंकि दर्शक में एकदम भ्रम फैलि साँच्ची के हमें नहीं व्यक्तिगत रूप में तो प्रदीप खड्कासँग तुलना गर्नु शाहरुख खानसँग तुलना गर्नु एउटा फर्स्ट फिल्म को हिरो को लागि त यो ठूलो अचीवमेंट हो जस्तो लाग्छ मेरो लागि चाहिँ हैन किनभने अलरेडी फिल्म को लागि चाहिँ उहाँहरु स्टार हो र मलाई लाग्छ चलचित्र प्रदर्शन को कुरा में पनि प्रेम गीत चाहिँ हाम्रो भन्दा एक हप्ता अगाडि आउँदै छ सायद ट्याफेमा यति राम्रो कलाकार हुनुहुन्छ है एउटा कलाकारले अर्को राम्रो कलाकारसँग जहिले पनि क्रश हुन्छ नै मलाई उहाँको सृजनामाथि यति ठुलो विश्वास छ मलाई उहाँको सृजना यति धेरै मनको नजिक छ कि उहाँलाई नमन पराउनै सकिँदैन जस्तो लाग्छ मलाई हर कोहीले नेपालीहरूले उहाँसँग कनेक्ट गर्नुभएको छ उहाँको सृजनासँग कनेक्ट गर्नुभएको छ सो त्यो हिसाबले किसिमले उहाँको सृजनासँग त एकदम स्ट्रङ नै क्रस छ अनुसार कुन पात्रलाई कहाँ राख्ने भन्ने कुरा एउटा चाहिँ कथाले मागेको हुन्छ त्यसले गर्दाखेरि उहाँ एउटा फौजी ब्याकग्राउन्डबाट आएको उपकथा उहाँको आफ्नो जीवनसँग मिल्दो योभन्दा अगाडि चाहिँ गोर्खापट्टनमा पनि मिल्दोजुल्दो त्यो भएको हुनाले अन्याय भन्दा पनि हामी सल्लाहले नै कसलाई कुन कथा कुन पार्ट सुहाउँछ भन्ने हेरेर सल्लाह गरेर त्यसरी बाँडेको हो फर्स्ट टाइम भेटा हिरोइन पनि उहाँ नै हुनुहुन्थ्यो के केलाई भेट्दाखेरि त्यो भाइ चाहे कि आएर के भयो किन उहाँको बिहे नै भएको थियो नि त थैंक यू सो मच त्यो भन्दा अगाडि चाहिँ अरु सर्टहरु लिइराको थियो केकीजी सँगको पहिलो सर्ट नै हाम्रो गीतको थियो र हामी ठ्याक्कै फेवतालको बीचको बाराई मन्दिरमा चाहिँ मेकअप गरिरहेका थियौ ब्याकग्राउन्डमा यो गीत बजिरहेको थियो हामीलाई लिरिक्स याद होस् भनेर सो मैले चाहिँ अलमोस्ट ब्याकग्राउन्डमा यो गीत बजिरहेको छ केकीजीलाई थाहा थिएन मैले अलमोस्ट 5 मिनेट भएको आँखामा हेरेको थिएँ अब तपाईँ आफै महसुस गर्नुहोस् कि मलाई त्यो गीत आयो कि आएन होला भनेर मैले भनेको त्यो तपाईँले होटेलमा भेट्दाखेरि ए बागलुङमा बागलुङमा भेट्दाखेरिको चाहिँ के भन्छ त्यसलाई लभ एट फर्स्ट साइट भने जस्तो त्यतिखेर मेरो पनि बिहा भएको थिएन थ्याङ्क यू प्रकाशजीलाई नै थियो गीतमा प्रकाश सपूत भन्दा शाहरुख खान बढी देखिया छ भन्नु लाग्छ त्यो खोलाको सिनमा बढी मैले भने प्रकाश सपूत भन्दा शाहरुख खान चाहिँ नाचिरहेछ है जस्तो हो अरिजित सिंहले गाए जस्तो त छैन नि फेरि थ्याङ्क यू सो मच त्यस्तो बिग स्टारसँग कम्पेयर गरिदिनु भयो खुसी लाग्यो त्यसको मतलब के हो भने राम्रो देखिएको रहेछ हिरो नै देखिया रहेछ होइन त थ्याङ्क यू सो मच हिरो जस्तै देखिया रहेछ सिग्नेचर स्टाइलहरू चाहिँ आयो कि भन्न खोजेँ कि मैले स्टाइलहरू कपी आयो सिग्नेचर स्टाइल छ नि उहाँको जुन ए हजुर त्यो चाहिँ आयो कि भन्ने लाग्यो क्या मलाई त्यो चाहिँ अब एक्चुली हाम्रो कोरियोग्राफर रामजी सर हुनुभएको भए चाहिँ अझै सजिलो हुन्थ्यो होला सो अब मैले हात यस्तो गर्दा शाहरुख खान जस्तो देखिनु त अब कसको गल्ती हो र सरलाई एउटा क्वेसन छ है भगवान्प्रति आस्था नहुनुको कारण के होला तपाईँको मैले आस्था नहुने भनेको छैन म त्यस्तो धेरै आस्थिक भनेर एकदमै धेरै बुझ्ने होइन भगवान्सँग भन्दा पनि एउटा यो एउटा यो एउटा शक्तिसँग चाहिँ मलाई के विश्वास छ चाहिँ छ जसरी राजेश सर नारायण सरले चाहिँ धेरै वर्षदेखि यो फिल्मलाई पर्खेर बसिरहनु भएको छ
मैले भनिहालेँ कोभिड पछाडि नै यसको काम सकिया सुट अलमोस्ट सकिसकेको थियो, कोभिड पछाडि नै हामी रिलिज गर्न सक्थ्यौँ तर राम्रो होस् भनेर नै यति वर्ष पर्खिनु भयो उहाँहरूले. सो मैले पनि यो चलचित्र पर्खिरहेको छु. अफरकै कुरा गर्ने हो भने चाहिँ मैले यो वर्ष धेरैवटा चलचित्रहरूको अफर पाएको छु. अहिले पनि मेरो गाडीमा हेर्ने हो भने सायद दुईवटा स्क्रिप्ट मेरो गाडीमा छ, राम्रै टिमहरूको राम्रै उसको. तर म चाहिँ यो चलचित्र आओस् अनि त्यसपछि चाहिँ सोचौँला भनेर दर्शकले चाहिँ एउटा कलाकारको रूपमा, एउटा चलचित्रको नायकको रूपमा, हिरोको रूपमा अथवा चलचित्रको कलाकारको रूपमा कसरी लिनुहुन्छ त्यसले चाहिँ डिसाइड गर्छ जस्तो लाग्छ. सो यो मेरो लागि एकदमै नयाँ बाटो हो र यो मेरो पहिलो चलचित्र भएको हुनाले चाहिँ मैले यसलाई नै पहिला फोकस गरौँ. सो अडियन्सले चाहिँ ठिक छ, एउटा कलाकारको चलचित्रको कलाकारको रूपमा पनि स्वीकार्नु भयो भने त अर्को वर्ष अर्को चलचित्र अवश्य गरौँला. नारायण दाइले जुन नायकलाई लिएर परदेशी ब्रान्ड बनाउनु भयो नि, त्यो नायकलाई टिजरमा 2 सेकेन्ड मात्र स्थान दिँदाखेरि अन्याय गरे भन्ने लाग्दैन? स्टोरी अनुसार कुन पात्रलाई कहाँ राख्ने भन्ने कुरा एउटा चाहिँ कथाले मागेको हुन्छ. त्यसले गर्दाखेरि उहाँ एउटा फौजी ब्याकग्राउन्डबाट आएको उपकथा उहाँको आफ्नो जीवनसँग मिल्दो, योभन्दा अगाडि चाहिँ गोर्खापट्टनमा पनि मिल्दोजुल्दो त्यो भएको हुनाले अन्याय भन्दा पनि हामी सल्लाहले नै कसलाई कुन कथा कुन पाठ सुहाउँछ भन्ने हेरेर सल्लाह गरेर त्यसरी बाँडेको हो. थ्याङ्क यू सो मच. आज व्रत बसेको छु, धेरै ऊर्जा नै छैन. खोइ मलाई चाहिँ अलिकति गाह्रो नै भइरहेछ खास साँच्चीकै, एकदम फिल भइरहेछ. तर प्रकाश आफैमा यति राम्रो कलाकार हुनुहुन्छ है, एउटा कलाकारलाई अर्को राम्रो कलाकारसँग जहिले पनि क्रस हुन्छ नै. मलाई उहाँको सृजनामाथि यति ठुलो विश्वास छ, मलाई उहाँको सृजना यति धेरै मनको नजिक छ कि उहाँलाई नमन पराउनै सकिँदैन जस्तो लाग्छ मलाई. हर कोहीले नेपालीहरूले उहाँसँग कनेक्ट गर्नुभएको छ, उहाँको सृजनासँग कनेक्ट गर्नुभएको छ. सो त्यो हिसाबले किसिमले उहाँको सृजनासँग त एकदम स्ट्रङ नै क्रस छ. प्रकाश सपुतसँग तपाईँले बरिलाई भन्ने गीत गर्नुभयो, त्यसपछि अरू गीत पनि गर्नुभयो. तपाईँलाई प्रकाश सपुत गायकमा एकदमै एकदम गजब लाग्यो कि नायक फर्स्ट फिल्म तपाईँले गर्नुभएको छ, हामी त काम हेरेका छौँ, भर्खर गीत मात्रै हेरेको, नायकमा गजब लाग्यो कि निर्देशकमा गजब लाग्यो? यसो मल्टी ट्यालेन्टेड हुनुहुन्छ है, सबै चिजमै एक किसिमको अब्बल लाग्छ मलाई उहाँ. तर उहाँको सृजनात्मक पक्ष नै हो मलाई सबैभन्दा बढी आकर्षित गर्ने. सो उहाँले गर्ने हरेक सृजनामा चाहिँ मैले ओहो यो चिज किन मेरो दिमागमा पहिला आएन, अब म त्यतिसम्म लेभलसम्म त सोच्न सक्दिनँ उहाँले सोचेको जस्तो होइन, तर आइडिया हुन्थ्यो नि ममा पनि भनेर. कहिलेकाहीँ केही काम नहुँदा पनि उहाँसँग बसेर उहाँसँग गफिन मनपर्छ. जस्तै अघि भाइले सोचिसक्नु भएको छ, वास्तवमा प्रकाश सबैजना यति धेरै क्यारेक्टर गर्ने मान्छे हो कि त्यही हाम्रो म्युजिक भिडियोमा डिफ्रेन्स डिफ्रेन्स म रियली फ्यान हो. तर यहाँ हेर्दाखेरि साँच्चै शाहरुख खानै देखियो. र मैले किन प्रश्न गरिरहेको छु भनेदेखि त्यही टाइममा अर्को एउटा सिनेमा आउँदैछ प्रदीप खड्काको, आफैमा स्टार भइसक्यो क्यारेक्टर, र यसले तपाईँलाई नयाँ आउँदैहरूलाई कतिको चुनौती थपिएको छ किन तपाईँ फरक काम गर्ने मान्छेको साथ र प्रड्युसर साहबलाई चाहिँ डिरेक्टर साहबलाई चाहिँ त्यही टाइममा अर्को सिनेमा आएर जुत्दाखेरि उसले पनि इन्टरनेसनल रूपमा रिलिज गर्दैछन् त्यही टाइममा कम्पिटिसन कतिको भइरहेको छ त्यतिका क्वेसन मेरो. थ्याङ्क यू. थ्याङ्क यू सो मच डबु दाई एन्ड एक्सट्रिमली सरी. हामी खासमा हामी छिटो नै आएको थियौँ, हाम्रो त्यो कार्यक्रमको कन्सेप्ट त्यो खालको थियो र यस्तै हो, र त्यही पनि तपाईँहरूलाई कुराउनु परेकोमा हामी सम्पूर्ण टिमको तर्फबाट र पर्सनल्ली केजी र मेरो तर्फबाट हामी माफी माग्न चाहन्छौँ. मलाई व्यक्तिगत रूपमा त प्रदीप खड्कासँग तुलना गर्नु, शाहरुख खानसँग तुलना गर्नु, एउटा फर्स्ट फिल्मको हिरोको लागि त यो ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ मेरो लागि चाहिँ, होइन किनभने अलरेडी फिल्मको लागि चाहिँ उहाँहरू स्टार हो. र मलाई लाग्छ चलचित्र प्रदर्शनको कुरामा पनि प्रेम गीत चाहिँ हाम्रोभन्दा एक हप्ता अगाडि आउँदैछ सायद, र त्यो उहाँहरू कोअपरेट गरेरै राजेश सरलाई त्यो विषयमा अझ बढी थाहा होला, उहाँले भन्नुहोला. त्यसरी नै अलिकति सँगै नजुदोस् भनेर नै उहाँहरूले चाहिँ अगाडि पछाडि मिलाउनु भएको छ. अब सबै चलचित्रको आफ्नो आफ्नै भनौँ न
कथा हुन्छ हामीले एउटा खालको कथा लिएर आउने हो प्रदीप जीले अभिनय गर्नुभएको चलचित्रको अर्को खालको कथा हो सो त्यो सबै खालको कथा नेपाली समाजमा छ र यो पनि एउटा नेपाली समाजको महत्त्वपूर्ण कथा हो रमेश बिजी दाइले लेख्नुभएको नारायण सरले निर्देशन गर्नुभएको सो यो कथामा एउटा पात्रको रूपमा म अटाएको छु मलाई लाग्छ आदरणीय दर्शकले त्यो कथालाई पहिलो कुरा कन्टेन्ट नै होइन पहिलो कुरा चाहिँ यो नारायण सरको सपना हो राजेश सरको सपना हो सो उहाँहरूको त्यो ठुलो सपनाभित्र मैले अगाडि पनि भने म एउटा सानो पात्र मात्रै हो मैले त्यति ठुलो भारी त बोक्न नसकौँला तर मलाई लाग्छ प्रकाश सपुतलाई गीत सङ्गीत मार्फत र समग्र प्रकाश सपुतलाई मन पराउने चिन्नेहरूले चाहिँ एकचोटि हेरिदिउँ न त यो चलचित्र भनेर जाने हो तर त्योभन्दा पछिल्ला दिनहरूमा चाहिँ चलचित्र नै राम्रो भएर हेर्न जाने हो जस्तो लाग्छ मलाई चाहिँ सो अलिक त्यो ठुलो भारी चाहिँ नारायण सर र राजेश सरले नै बोक्नु होला मैले आफ्नो पक्षमा मलाई पोको पारिदिनु भएको भारी पनि म बोक्नलाई तयार छु र मलाई लाग्छ यो चलचित्र पनि दर्शकहरूले मन पराउनु हुनेछ थ्याङ्क यू अब यो परदेशी दुईसम्मको लागि चाहिँ मेरो पहिलो प्राथमिकता म खाँदा बस्दा उठ्दा हिँड्दा डुल्दा बोल्दा जे गर्दा पनि मेरो व्यक्तिगत र मेरो व्यावसायिक सृजनात्मक समय चलचित्र परदेशी दुईलाई छुट्याएको थियो त्यसपछि असोज 14 पन्ध्र दिन 20 दिनपछि अथवा 51 दिनपछि अथवा 100 दिनपछि मनाएपछि हामी फेरि कुरा गरौँ प्रकाशजीलाई मेरो एउटा क्वेसन छ प्रकाशजीलाई चाहिँ तपाईँ आफूलाई चाहिँ कति लक्किली ठान्नुहुन्छ किनभने एउटा गायक बन्न आएको मान्छे आज तपाईँ एउटा नायक हुनुभयो कतिपय कलाकारहरू तपाईँको यो इन्डस्ट्रीमा आएर अनसक्सेस भएका पनि हामीले देखेका छौँ तर तपाईँ एउटा गायक बन्न आएको कलाकार आज नायक हुनुभयो कतिको लकलाई चाहिँ कति फेभर गर्नुहुन्छ म पहिलो कुरा त आफूलाई मेहनती मान्छु मेहनत गऱ्यो भने सपना देख्यो भने चाहिँ हुन्छ भन्ने कुरा मान्छु र भाग्यमानीको कुरा त मैले सुरुमा कोट्याएकै थिएँ यो होइन हिरो बन्ने सपना पहिलोचोटि देखेको हिरोइन पहिलोचोटि सिकेको गीत र आफूले आइडल मान्ने निर्देशक यो सबैलाई जोड्ने भने सायद भाग्यलाई पनि जोड्न मिल्छ होला थ्याङ्क यू तपाईँलाई दुईवटा डुङ्गामा यात्रा गरिरहेको छु भन्नु लाग्छ एउटा डुङ्गा चाहिँ मैले किनारमै राखेको छु हामी बाह्रै मन्दिरमा जाँदा पनि एउटै डुङ्गामा गएका थियौँ सो अहिलेलाई त्यो किनारमै छ अहिले यो डुङ्गालाई बाह्रै मन्दिरसम्म छोडेर आऊँ अनि हेरौँ कति समय लाग्छ फेरि त्यो डुङ्गा लिन आउँला म पनि केही दिन अगाडिसम्म अनभिज्ञ नै थिएँ यो कुरामा कति धेरै डिएम्सहरू कति धेरै इनबक्समा चाहिँ यो चिजले काम गर्छ यो तपाईँ चाहिँ मेरो नाम होइन मेरो अफिसियल पेजलाई चाहिँ फोटोसप गरेर कुनै अर्को पेजमा हालेर कुनै एउटा प्रडक्ट जसको कारणले चाहिँ वेट लुज हुन्छ भन्ने हिसाबको एकदम भ्रामक समाचारहरू भ्रामक विज्ञापनहरू चाहिँ मैले धेरै ठाउँ देखेँ जुन चाहिँ स्पोन्सर्ड पनि थियो बुस्टेड थियो अनि यो चाहिँ धेरैजनामा फैलिएको धेरैजनाले त्यो प्रडक्ट किनि पनि सकेको अनि त्यसपछि त्यसले काम गरेको नगरेको खालको रिभ्यू मलाई पठाइरहेको अनि यो चिज चाहिँ मैले थाहा पाएँ कि योभन्दा अगाडि पनि प्रियङ्काजीसँग राज समाल दाईसँग पनि कुनै न कुनै प्रडक्टमा यसरी एसोसिएट भएर चाहिँ दुरुपयोग गरिराखिएको रहेछ यो नाम र तस्विरहरू भन्ने थाहा पाइसकेपछि चाहिँ मैले हिजो यो सम्बन्धी लेखेको थिएँ धेरैजनाले त्यसलाई कभर पनि गरिदिनु भएको छ थ्याङ्क यू किनभने दर्शकहरूमा एकदमै भ्रम फैलिरहेको छ साँच्चीकै हामीले नै गरिरहेको हो कि भनेर तर होइन मैले त्यस्तो खालको कुनै पनि प्रडक्टको विज्ञापन गरेको छैन र अब यसलाई कसरी कानुनी रूपमा चाहिँ अगाडि बढ्न सकिन्छ भनेर पनि सरसल्लाह चाहिँ दिँदैछु